सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको अनुसूचीमा रहने लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश भएको नेपालको नक्सा सहितको निशान छाप प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले सर्वसम्मत अनुमोदन भएको छ र आज राष्ट्रिय सभामा पेश भएको छ र हामी त्यसैको छलफलमा छौं। म यसको सम्मानका साथ स्वागत र समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, मुलुकको भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रताका पक्षमा राष्ट्रिय शक्तिहरूबीच देखिएको राष्ट्रिय एकता र संकल्प अभूतपूर्व र ऐतिहासिक छ। नेपालको राष्ट्रियताका सन्दर्भमा यो ऐतिहासिक घटना हो नै। नेपाल सानो भए पनि, गरिब भए पनि नेपाली आफ्नो राष्ट्रियताप्रति संवेदनशील छन्। आफ्नो माटो र मुटुलाई समान ठान्ने नेपालीहरू गरिब भएर बाँच्लान्, रोगी भएर बाँच्न सक्लान्, तर मातृभूमिको 1 इन्च भूमि छोड्न सक्दैनन् भन्ने ज्वलन्त उदाहरण पनि हो। सम्माननीय अध्यक्ष महोदय, मैले स्कुलमा पढ्दा यो नक्सा कोर्न र पढ्न पाइन, दुःख लागेको छ। तर नेपालको इतिहासको एउटा निर्णायक कालखण्डमा जसरी म आज उभिन पाएँ गौरव महसुस भइरहेको छ। यो ऐतिहासिक कालखण्डमा म र मेरो यो पुस्ताले जसरी निर्णायक भूमिका निर्वाह गर्यो इतिहासले सम्झनेछ। अब हाम्रा लाखौं लाख बालबालिकाले नेपाल आमाको पूर्ण रूप पढ्न पाउनेछन्। आगामी पुस्ताले नक्सामा देशभक्तिको रंग भर्न पाउने भएका छन्। सम्माननीय अध्यक्ष महोदय, वी डोन्ट ह्याभ एनी टेरिटोरी एम्बिसन। हाम्रो कुनै अरू मुलुकमाथिको भूमिको एम्बिसन छैन। हाम्रो देश स्वाभाविक सीमालाई अंकित गर्न चाहन्छ। सुगौली सन्धि त्यो सन्धि हो जसले नेपालको 1/3 भूमि छिन्यो। सुगौली सन्धिका कारणले नेपालले 1/3 भूमि गुमाउनु पर्दा कति चोट पर्यो होला हामीलाई। त्यसपछि ब्रिटिसले डिक्टेट गरेको सीमा हामीले स्वीकार गरेको हो। यो सीमा, यो नक्सा ब्रिटिसले डिक्टेट गरेको र हामीले स्वीकार गरेको सीमा फेरि पनि भाँच्न मिल्छ त? मिच्न मिल्छ त? भएन नि मित्रहरू, हुँदै भएन। सम्माननीय अध्यक्ष महोदय, अहिलेसम्म कसैले पनि गर्न नसकेको, कसैले नसुनेको, मान्छेले सपना नदेखेको, यस्तो भए के हुन्थ्यो भन्ने कल्पना पनि नगरेको ऐतिहासिक काम यो सरकारले गरेको छ। यसको नेतृत्व, अगुवाई, त्यो साहस केपी ओलीकै हो। प्रधानमन्त्रीको बढाई चढाई गर्न खोजेको होइन, देवत्वकरण गर्न खोजेको पनि होइन। राम्रो काम गरेकोलाई सम्मान गर्नुपर्छ र भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय अध्यक्ष महोदय, हिजो मित्र राष्ट्र भारतबाट नेपालले वार्ताको उल्लङ्घन गरेको प्रतिक्रिया आयो। वार्ताको वातावरण कसले उल्लङ्घन गरेको हो त? 2019 को नोभेम्बर 2 मा अर्थात् 2076 साल कार्तिक 16 गते भारतले एकतर्फी रूपमा नक्सा किन सार्वजनिक गर्यो? जबकि नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीदेखि लिएर हरेक प्रधानमन्त्रीले यो विषयमा वार्ताबाट समस्या समाधान गरौँ भन्नुभएको थियो। हरेक प्रधानमन्त्रीको भिजिट पछिको जोइन्ट स्टेटमेन्टमा यो कुरा आएको थियो। तर प्रत्येक पटक भारतले परराष्ट्र सचिव स्तरमा समाधान गर्ने भन्ने, तर बैठक बस्न नमान्ने। के हो त यो इन्टेन्सन? 20-25 वर्षदेखि त्यही कुरा पटक पटक दोहोर्याउने। नक्सा एकतर्फी सार्वजनिक गर्ने, नक्सा सार्वजनिक गरे पनि हाम्रो सरकारले अब्जेक्सन गरेन, वार्ताबाटै समाधान गरौँला भनेर बसेको थियो। त्यसलाई पनि इग्नोर गरेर 6 महिनापछि बाटो उद्घाटन गर्ने। त्यसकारण उल्लङ्घन गरेको मित्र भारतले नै हो। यो कुरा भारत सरकारसँग सरकारले राख्नुपर्छ भन्ने मेरो मान्यता छ। सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा, अब राष्ट्रिय स्वाभिमानलाई बचाउनलाई हामीले आत्मनिर्भरताको आन्दोलन पनि सँगसँगै चलाउनु पर्छ। आत्मनिर्भरताको आन्दोलन पनि यो आत्मनिर्भरताको आन्दोलन सँगसँगै यदि हामीले चलायौँ भने मात्र हामीले चुनौतीलाई सामना गर्न सक्छौँ। हैन भने नेपालको भूमि फिर्ता ल्याउने मात्र हैन, यसका साथै प्रत्येक नागरिकले आत्मनिर्भरताको आन्दोलनलाई इगोको रूपमा लिनुपर्छ। हैन भने यो मजाक मात्र पनि हुनेछ। हाम्रो दैनिक उपभोग्य वस्तुहरू नेपालमै उत्पादन गर्छौं भन्ने एउटा राष्ट्रिय संकल्पको आवश्यकता छ। सम्माननीय अध्यक्ष महोदय, जसरी दोस्रो विश्वयुद्धपछि जापानी नागरिकहरूले कडा परिश्रम गरेर खरानीमा विकासको फूल फुलाए, मूल फुटाए, हामी पनि त्यसरी नै हाम्रो भावनामा एउटा आत्मनिर्भरताको भावना जागृत गराउन जरुरी छ। राष्ट्रियताका पक्षमा एक भयौं, जसरी हामी एक भयौं आत्मनिर्भर हुनका लागि पनि सबै मिलौं। माननीय दिलकुमारी रावल थापा पार्वती।
सम्मान्य अध्यक्ष महोदय, नेपाल सरकारले संविधानको धारा 9 उपधारा 2 बमोजिम अनुसूची 3 को नेपालको निशान छापमा हाल नेपाल सरकारले जारी गरेको नयाँ नक्सा अनुसार हुने गरी नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 ल्याएको छ। यो ऐतिहासिक र महत्त्वपूर्ण कार्यको निम्ति नेपाल सरकार, सम्मान्य प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यू प्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारद्वारा प्रस्तुत यो विधेयकको स्वागत र पूर्ण समर्थन गर्दछु। स्वाधीन र गौरवपूर्ण वीरताको इतिहास निर्माण गरेको वीर नेपालीका कारण नेपाल कहिल्यै कोही कसैको पराधीन र उपनिवेश बन्नु परेन, रहनु परेन। आफ्नै वीरतापूर्ण गौरव र पौरखका कारण गरिबिलो इतिहास निर्माण गरेको वीर नेपालीका सन्तान हामी। पुर्खाहरूको इमान र पौरखका कारण हाम्रो स्वाभिमान सर्वोच्च शिखर सगरमाथा जस्तै उच्च छ, रहिरहनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको नेपाली भूमि सन् 1816 भएको सुगौली सन्धिले नेपाली भूमिलाई खुम्च्यायो। सोही सन्धिका आधारमा पनि नेपालको पश्चिम सिमाना महाकाली, काली नदी पूर्वको भूभाग नेपालको हो भन्ने ऐतिहासिक तथ्य र प्रमाण रहँदा रहँदै पनि छिमेकी देश भारतको हेपा र विचार व्यवहार र प्रवृत्तिले नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतद्वारा अतिक्रमित गरियो। विभिन्न समयमा नेपाल सरकारले आफ्नो अतिक्रमित भूमि फिर्ता ल्याउन शालीनता र मित्रतापूर्वक गरिएको आग्रह र अनुरोधलाई अस्वीकार गर्दै उक्त नेपाली भूमिमा भारतीय सेना राख्ने, स्थायी संरचना बनाउने कार्य गरेर नेपाली स्वाभिमान, स्वाधीनता, राष्ट्रियता र भौगोलिक अखण्डतामाथिको ठाडो हस्तक्षेप गर्ने कार्य नेपाली जनता, नेपाल सरकारलाई स्वीकार्य विषय होइन। यो हुनै सक्दैन। सम्मान्य अध्यक्ष महोदय, हामीले पढ्दा पनि बुझो र चुचो नभएकै नेपालको नक्सा पढाइयो र बनाइयो। आज यो ऐतिहासिक महत्त्वपूर्ण विषयमा जनप्रतिनिधिमूलक संस्था संसदमा छलफल भइरहँदा यो नक्सा कहिले कसको पालामा के कारणले चुचो हटाएर बुचो बनाइयो, सत्य तथ्य कुरा बाहिर ल्याउन स्वाभिमानी देशभक्त नेपाली जनतालाई जानकारी दिन पनि म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्छु। हामी सबैले सुन्दै आएको एउटा नेपाली कथा प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एउटा बिरालोले मुसाहरूलाई धेरै दुःख दियो, एक गरी मानेर खान थाले। यो समस्या समाधान गर्न मुसाहरूले सल्लाह गरे। अब बिरालोको घाँटीमा घन्टी बाँध्नु लगा लागि सल्लाह गरे र हामी जोग्यौँ भने, तर सल्लाह पनि भयो, सहमति पनि भयो, तर बिरालोको घाँटीमा घट्नी कसले बाँच्ने भन्ने आँट कसैको भएन। फलस्वरूप बिरालोले छानी रोजी मुसा मारे। यो लोककथाको याद आज भोलि मलाई आइरहेछ। भन्न र बोल्न धेरै सजिलो हुन्छ। हामीले बोलेका पनि सुनेका छौँ, बोलेका पनि सुनेका छौँ, तर सबै पार्टी, सबै नेताहरू कुनै न कुनै समयमा यो मुलुकको शासन सत्ताको जिम्मेवारीमा रहनुभयो, पुग्नुभयो। तर वर्तमान सरकार जो जनताका अपार जनमत र विश्वासबाट निर्माण भएको सरकारले आँट गरेको छ, हिम्मत गरेको छ। यो राष्ट्रिय एकताका साथ अतिक्रमित भूमि फिर्ता गर्ने उद्देश्यका साथ यो विधेयक प्रस्तुत भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यका निम्ति म सरकारप्रति आभार प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी, सङ्घीय समाजवादी फोरम लगायत सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सार्वभौमता, राष्ट्रिय अखण्डताको यो विषय ठुलो र सानो भन्ने हुँदैन। हाम्रो अखण्डता, हाम्रो स्वाभिमान, हाम्रो आफ्नो देशको भूमि मुटुभन्दा प्यारो हुन्छ। हामी किमार्थ छोड्न सक्दैनौँ। यो कुरा हाम्रो मित्र राष्ट्रले बुझ्न जरुरी छ। हामी नेपाली सरल र सोझा पनि छौँ, मित्रमाथि विश्वास पनि गर्छौँ। हाम्रो विश्वासमाथि घात नहोस् भन्ने हाम्रो अभिलाषा हो। यो कुरा पनि हाम्रा मित्रहरूले बुझ्न जरुरी छ। हाम्रो राष्ट्रिय हितलाई कसरी जगे नगर्ने, मुलुकको भूभागको संरक्षण कसरी गर्ने वर्तमान जननिर्वाचित सरकार सचेत छ, दृढ कल्पित छ। यसै गरी सङ्घीय संसदका दुवै सदनका एकमना छ, एकताबद्ध छ, सँगै अघि बढिरहेको छ। कुनै विमति छैन। यो अवसरमा यो राष्ट्रिय गौरवको अवसर पनि हो। यस अवसरमा म सबै न्यायप्रेमी नेपाली जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, यो ऐतिहासिक र महत्त्वपूर्ण कार्यभार र जिम्मेवारीका निम्ति सबै उठ्न स्वाभिमानी देशभक्तहरूलाई आग्रह गर्न चाहन्छु। सत्ता र विपक्ष भन्दा माथि उठेर एकताबद्ध भई सीमा समस्या, अब लिम्पियाधुरा, लिपुलेक, कालापानी मात्रै होइन, देशका विभिन्न ठाउँमा रहेका सीमा समस्याहरू अब सधैँको लागि समाधान गर्नका लागि दृढ सङ्कल्पका साथ अगाडि बढ्न सम्मान्य अध्यक्षज्यू मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र यो विधेयकको पूर्ण समर्थन गर्छु। धन्यवाद। माननीय ठगेन्द्र प्रकाशपुरी। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक
सम्मानित प्रतिनिधि सभाद्वारा सर्वसम्मत रूपमा पारित भई हाम्रो यस सम्मानित सदनमा पेश भएको छ। यस सम्बन्धी संक्षिप्त केही सैद्धान्तिक सवाल प्रस्तुत गर्न अनुमतिका लागि सम्माननीय अध्यक्षज्यू म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, हाम्रो संविधान, राष्ट्रियता, हामीले अपनाएको राजनीतिक व्यवस्था र आर्थिक समुन्नतिको दस्तावेज हो र अहिले हामी समक्ष जुन विधेयक आएको छ यो विधेयकको सम्बन्ध हाम्रो राष्ट्रियतासँग गाँसिएको छ र राष्ट्रियता देशको माटो र जनताको आत्मा हो र हाम्रो माटोमाथि कुनै पनि प्रकारको अतिक्रमण हामी जनतालाई स्वीकार्य हुँदैन र जनताको मन मस्तिष्क र आत्मामा त्यस प्रकारको क्रियाकलापले चोट पुर्याउँछ। जब हाम्रो नेपाली भूमिमाथि विभिन्न समयमा जुन प्रकारका अतिक्रमणहरू देखा परेका छन् ती अतिक्रमणका विरुद्ध वर्तमान सरकारले जुन एउटा पहल कदमी चाल्यो र त्यो पहल कदमी स्वरूप लिपुलेक, लिम्पियाधुरा र कालापानी समेतलाई समेटेर नेपालको नक्सा प्रकाशित भयो र हाम्रो संविधानको धारा 9 को उपधारा 2 मा 2 को अनुसूची 3 मा नेपालको निशान छापको व्यवस्था गरिएको छ र त्यो निशान छापमा रहेको नेपालको नक्सालाई अहिले नेपालको राष्ट्रियता, नेपाली जनताको आत्मालाई बोक्ने गरेर जुन नेपाल सरकारले नक्सा चाहिँ प्रकाशन गर्यो त्यो प्रकाशित नक्सालाई त्यो निशान छापमा एउटा संवैधानिक रूपले अगाडि बढाउनका निम्ति यो विधेयक आयो र त्यसकारण यो विधेयकले हाम्रो राष्ट्रियता, हाम्रो अन्तरात्मा र हाम्रो मुटुको ढुकढुकीलाई बोकेको छ। त्यसकारण नेपाल सरकारले नेपाली जनताको स्वाभिमानलाई उच्च राख्नका लागि र राष्ट्रियताको संरक्षणका लागि जुन यो विधेयक प्रस्तुत गरेको छ म यो विधेयकको हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु। र सम्माननीय अध्यक्षज्यू, यो राष्ट्रियताको सवालमा लिपुलेक, लिम्पियाधुरा र कालापानी मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै ठाउँमा यस्ता सीमाका सम्बन्धमा विभिन्न विवादित कुराहरू रहेका छन् र यी विवादित कुराहरूलाई नेपाल सरकारले आपसी एउटा कूटनैतिक संवादका माध्यमबाट यसको समाधान गर्ने कुरा हामीले विश्वास गरेका छौँ र एउटा सफलताको पहिलो चरण स्वरूप नेपाल सरकारले यो जुन नक्सा प्रकाशन गरेको छ यो नेपालको नक्सा प्रकाशनले हाम्रो गौरवलाई माथि उठाएको छ, हाम्रो साहसलाई चाहिँ बढाएको छ। म पुनः यो विधेयकको स्वागत गर्दै यसलाई एउटा प्रक्रियागत ढङ्गले हामी प्रतिनिधि सभाले जसरी नै एउटा सर्वसम्मत ढङ्गले पारित गर्ने एउटा अठोट र विश्वास बोक्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।